मेरो घर ज्यानीले जामुनीको चोलोमा मैले 500 काले भन्छन् मलाई तर मान्छे जोलोमा ताला बाजिलो मामा आए घोला माइजू आइन् जोली पापा ल्याइन् चोली बुढामा चुपुकै कापर गेली कुचुकै बिरालो भन्छ अर्को त भन्छ उचुके कस्तो उछिटाउ हो त्यो उचुके ताला बाजी लो मामा आए घोला माइजू आइन् झोली पापा ल्याइन् छोरी बुबुलामा सुपुकै कापल गेली कुचुकै बिरालो भन्छ अरू त भन्छ उचुके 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 गमिन गयो पह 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 पहु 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 पहु